नमस्कार सम्पूर्णमा, आजको भिडियो रहेको छ लमजुङ जिल्लामा रहेको करापुटार नगरपालिका साथै गिलुङ गाउँ, टक्सार गाउँ र चारवटा झर्ना छेवैमा रहेको सुन्दर गाउँ भोजे गाउँ। करापुटार नगरपालिका नेपालको पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत गण्डकी अञ्चलमा पर्ने लमजुङ जिल्लामा अवस्थित एक नगरपालिका हो। करापुटार नगरपालिका पोखरा तालचोकबाट 25 किलोमिटरको दूरीमा पर्दछ। लेखनाथ तालचोकबाट बेगनासताल र रूपातालको बीच बाटो हुँदै एक घन्टामा करापुटार पुग्न सकिन्छ। बाँग्रे, भोर्लेटार, इसानेश्वर र करापु चार गाउँ विकास समितिलाई मिलाएर करापुटार नगरपालिका बनाइएको हो। 2068 जनगणना अनुसार करापुटार नगरपालिकाको जनसङ्ख्या 10,836 रहेको छ। करापुटारमा रहेको एकदमै परिचित 14 रोपनी क्षेत्रफलमा बनेको इसानेश्वर महादेव मन्दिर भगवान्प्रति विश्वास गर्ने मानिसहरूको निकै नै भिड देखिने उक्त मन्दिरलाई सन्तानेश्वर महादेव मन्दिरको नामले पनि चिनिन्छ। उक्त मन्दिरमा 108 धाराहरू पनि बनाइएको छ। करापुटारबाट पुल तरेर पारी लागेपछि भोर्लेटार पुगिन्छ। गिलुङ गाउँ लमजुङ जिल्लामा पर्ने 414 घर दुरीले सजिएको उक्त गाउँमा 1,559 जनसङ्ख्या रहेको छ। करापुटारबाट करिब 17 किलोमिटरको दूरीमा रहेको छ भने गाडी तथा बाइकमा यात्रा गर्दा 40 मिनटमा पुगिन्छ र पोखराबाट 52 किलोमिटरको दूरीमा 2 घन्टाको यात्रामा पुग्न सकिन्छ। गिलुङ गाउँमा छिरलिएर रहेका घरहरूको दृश्य आकाशबाट निकै सुन्दर देखिने रहेछ। गिलुङ गाउँको छेवैमा रहेको
यो चौतारोले गिलुङ गाउँको शोभा नै बढाएको छ। सुन्दर र धेरै वर्ष पुरानो जस्तो देखिने पिपलको रुख र रुखैको छेउमा रहेको भिरालो चौरले यो गिलुङ गाउँलाई सुन्दर देखाएको छ। गिलुङ गाउँबाट 3 किलोमिटरको दूरीमा रहेको टक्सार गाउँ। टक्सारबाट 6 किलोमिटरको दूरीमा रहेको भोजे गाउँ। गुगल म्यापमा उक्त भोजे गाउँको नाम नभेटिए तापनि उक्त गाउँको छेउमा रहेको 4 झरनाले उक्त गाउँको पहिचान अवश्य गराउनेछ।